नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ गठबन्धन भत्किने प्रति एमाले अध्यक्ष ओलीको आशंका। मुलुकमा स्थिरता कायम हुन नदिन षड्यन्त्र भइरहेको दावी। सरकारसँगको सहमतिपछि सार्वजनिक यातायात मजदुर सम्बद्ध संगठनको आन्दोलन स्थगित। मोबाइल पसलको लुटपाटको जिम्मा सरकारले लिनुपर्ने व्यवसायीको माग। नेपाल अवैध लागु औषध कारोबारको ट्रान्जिट बन्न लाग्यो। 6 विदेशी नागरिक सहित 13 जना पक्राउ। भारी मात्रामा अवैध लागु औषध बरामद। टर्की र सिरियामा गएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 37,000 नाग्यो। टर्कीमा भवन निर्माणकर्तालाई कारबाही थालियो। चोरी र लुटपाटको घटना बढ्यो। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित। नामिबिया 2 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गरेका छन्। आज नेरासोबीको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गर्नुभएको हो। संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै ओलीले गठबन्धन भत्किने हो कि भन्नेमा शंका जनाउनु भएको हो। राष्ट्रपतिको निर्वाचन नजिकै जाँदा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्तारूढ गठबन्धन भत्किने प्रति आशंकित हुनुभएको हो। देशभित्रका र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागेको भन्दै ओली गठबन्धन कायम रहनेमा ढुक्क हुन नसक्नु भएको हो। बनाउने, सुशासन युक्त बनाउने, जनतालाई शान्ति सुव्यवस्था अमन चैनको स्थितिमा राख्ने, डर त्रास भयरहित र अपमान नभएको समानतायुक्त समृद्ध समाज बनाउने यो आकांक्षा, यो उद्देश्य गलत हुनै सक्दैन। त्यसकारण गलत शक्तिहरूले एकछिन पराजित गरे पनि सधैँका लागि सही कुरालाई पराजित गर्न सक्छ। एमाले देशलाई बर्बाद पार्नबाट रोक्ने गेटपाले भएको भन्दै अध्यक्ष ओलीले सबैभन्दा पहिले एमालेलाई प्रहार हुन सक्ने बताउनुभयो। उहाँले देशमा स्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक प्रकारका षड्यन्त्रहरू भइरहेको दावी पनि गर्नुभयो। निर्वाचन अघि बनेको 5 दलीय गठबन्धन बालुवाटारबाट भत्किएर बालकोटमा बनेको 7 दलीय गठबन्धनको भविष्य सङ्कटमा पर्दै गएको छ। शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै गएका बेला राष्ट्रपतिको निर्वाचनले गठबन्धनको भविष्य थप धरापमा पर्दै गएको छ। सत्तारूढ दलहरूबीच मतभेद बढ्दै जाँदा नेपाली काङ्ग्रेसको बढ्दो सक्रियताले पनि फागुन 10 अगावै पुरानै गठबन्धन बेउतिने विश्लेषण समेत सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै 7 दलीय सत्ता गठबन्धनको दिनगन्ती पनि सुरु भएको छ। मन्त्री परिषद विस्तारमा अपमानित गरेको भन्दै जनता समाजवादी पार्टी अहिलेसम्म पनि सरकारमा सामेल भएको छैन। उच्च स्तरीय संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल गर्ने प्रयास भए पनि उक्त पार्टी तत्काल सरकारमा नजाने निर्णय गरेको छ। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा एमालेको नेतृत्वमा बनेको सुदूरपश्चिम प्रदेशको सरकार ढलेको छ। यथावत तथ्यले गठबन्धनको भविष्य धर्मराउँदै गएको पुष्टि हुन्छ। त्यसमाथि राष्ट्रपतिको निर्वाचनले गठबन्धनको भविष्य थप सङ्कट उन्मुख पारिदिएको छ। राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने नेकपा माओवादी केन्द्रको अडान र भद्र सहमति अनुसार राष्ट्रपति आफूहरूले पाउनुपर्ने नेकपा एमालेको रटानले गठबन्धनको भविष्य हप्ता दिनका लागि मात्रै हो कि भन्ने विश्लेषण समेत सुरु भएको छ। राष्ट्रपति अरूको लिखत छ, राष्ट्रपतिको यो त्यसै दिन 2 बजे लिखतको रूपमा नभइकन ठिक छ त भन्ने कुराहरू भएको ल एमालेलाई ठिक छ त भन्ने कुराहरू भएकै हो, भएको होइन। तर अब हामी के गर्नु पर्यो, के एउटा स्थिति आयो त भन्दाखेरि 26 गते जब विश्वासको मत लिने स्थिति पैदा भयो त्यति बेला सिङ्गो देश त युनिफाइड भएको जस्तो देखियो नि।
सिङ्गो देश युनिफाइड भएको जस्तो देखिसके पछाडि 2 जना मात्रै 79.99%ले समर्थन जनायो। अब त्यति बेला एउटा सन्देश के गयो जनतामा पनि भन्दाखेरि अबको मुलुक त सिङ्गो देश मिलेर सबै राजनीतिक दल मिलेर जानुपर्दछ। त्यसकारणले संवैधानिक प्रश्नहरूमा पनि संवैधानिक निकायका पदाधिकारीहरूमा पनि यी राष्ट्रका महत्त्वपूर्ण अङ्गहरूमा पनि राजनैतिक सहमति गर्नुपर्छ भन्ने एउटा चाहिँ ज्वलन्त प्रश्नहरू उठ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एमालेसँग बढी निकट छन्। राष्ट्रपतिको निर्वाचनमा उनीहरूले एमालेले अघि सारेको उम्मेदवारलाई सघाउने सम्भावना बढी छ। जनमत पार्टीले सत्ता गठबन्धनले अघि सारेको उम्मेदवारलाई समर्थन गर्ने निर्णय गरे पनि एमालेले अघि सारेकोलाई गर्ने अथवा माओवादी केन्द्रले प्रस्ताव गरेकोलाई गर्ने भन्ने विषयमा भने स्पष्ट पारेको छैन। सुदूरपश्चिम प्रदेशमा एमालेको सरकार ढालेको नागरिक उन्मुक्ति पार्टीले एमालेले अघि सारेको उम्मेदवारलाई समर्थन गर्ने सम्भावना न्यून छ। राष्ट्रपति निर्वाचनका लागि निर्णायक शक्ति मानिएको माओवादी केन्द्रले भने काङ्ग्रेस नेताहरूसँगको संवाद बढाउँदै गएको छ। भद्र सहमति अनुसार एमालेको उम्मेदवारलाई राष्ट्रपतिमा मतदान नगर्ने माओवादी केन्द्रको सङ्केत र साझा उम्मेदवारका नाममा काङ्ग्रेस नेताहरूको बढ्दो सक्रियताले एमाले सशङ्कित बनेको छ। नेपाली काङ्ग्रेसले जुन ढङ्गले गठबन्धनलाई कमजोर बनाउनको लागि खेल खेलेको छ त्यसबाट सबैभन्दा असुरक्षित हुने फेरि पनि सरकार हो। हामीले माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा सरकार बनाएका छौँ। त्यो सरकार यस्तो पृष्ठभूमिमा बनेको छ जुन पृष्ठभूमिमा पूर्व सहमति विपरीत नेपाली काङ्ग्रेसले धोका दिएको छ र बालुवाटारबाट पुष्पकमल दाहाल प्रचण्डलाई बाहिरिन बाध्य बनाइसकेपछि जुन समीकरण बनेको छ यो समीकरणको रक्षा गर्नु स्वयं प्रधानमन्त्रीको सबभन्दा ठुलो दायित्व हो, माओवादी केन्द्रको दायित्व हो। आगामी फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन आयोगले फागुन 10 गते मतदाता नामावली प्रकाशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। राष्ट्रपतिको निर्वाचन नजिकिएका बेला शीर्ष नेताहरूको दौडधुप पनि बाक्लिएको छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रम र राष्ट्रपतिको निर्वाचनका विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीबीच बारम्बार भेटवार्ता भएको छ। तर दुवै नेता आफआफ्नै अडानबाट पछि हट्न नसक्दा सहमति जुट्न सकेको छैन। बरु सत्तारूढ दलहरूभित्र मतभेद बढ्दै गएका बेला काङ्ग्रेस नेताहरूको दौडधुपले पनि नेपाली राजनीतिमा केही पाक्दैछ भन्ने सङ्केत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको 23औं महाधिवेशन सुरु भएको छ। निःशुल्क शिक्षा, स्वास्थ्य र पूर्ण रोजगार, समृद्ध नेपाल निर्माणको आधार, गतिशील संगठन र स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन हाम्रो सरकार भन्ने नाराको साथ आजबाट सुरु भएको महाधिवेशन 4 गतेसम्म चल्नेछ। यमुना सापकोटाको रिपोर्ट। नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको 23औं महाधिवेशन सुरु भएको छ। निःशुल्क स्वास्थ्य, शिक्षा र पूर्ण रोजगार, समृद्ध नेपाल निर्माणको आधार, गुणस्तरीय शिक्षा, गतिशील संगठन र स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन हाम्रो सरकार भन्ने मूल नारासहित अनेराश्यको 23औं महाधिवेशन सुरु भएको हो। काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको महाधिवेशनको उद्घाटन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका हुन्। प्रत्येक 3 वर्षमा हुने अनेराश्यको महाधिवेशन पार्टी एकता र विभाजनका कारण 7 वर्षपछि हुन लागेको हो। यसअघि अनेराश्यको निर्वाचन 2072 सालमा भएको थियो। महाधिवेशन सम्पन्न गर्नका लागि अनेराश्यको अध्यक्ष सुनिता बरालको संयोजकत्वमा मूल व्यवस्थापन समिति, महासचिव समिक बडालको संयोजकत्वमा प्रतिनिधि व्यवस्थापन समिति र कोषाध्यक्ष जेनिस लामाको संयोजकत्वमा आर्थिक समिति गठन गरिएको छ। नेतृत्व चयन हुन नसकेमा निर्वाचनको प्रक्रियामा जाने युनियनले बताएको छ। शैक्षिक क्षेत्रमा सन्देश दिनका लागि अनेराश्यको निर्वाचन अपरिहार्य रहेको युनियनको दाबी छ। खोजेको जुन सन्देश छ यो कुरालाई मूर्त रूप दिनका लागि पनि सोभि निर्वाचन अपरिहार्य शर्त हो भन्ने कुरा अनेराश्यलाई प्रश्न छ। यो बुझाइलाई हामी मत परिणाम मार्फत सार्थक पार्न चाहन्छौँ र सोभि निर्वाचनलाई सबैभन्दा माथि राखेर अगाडि बढ्न चाहन्छौँ। अनेराश्यको अब आजबाट हामी पर्सिसम्ममा महाधिवेशन सम्पन्न गर्नेछौँ र चैत्र 5 गतेसम्म सोभि निर्वाचनमा केन्द्रित भएर अगाडि बढ्नेछौँ। त्यस पछाडिका हाम्रा कार्यक्रमिक योजनाहरू फेरि पनि बन्ने नै छन्। त्यसकारण हामीलाई यो हलबाट पनि एउटा म्यान्डेट प्राप्त हुनुपर्छ। हामीले परिवर्तन गर्न खोजेको विषय आफूबाट सुरुवात गरौँ भन्ने कुराको पहल कदमी हामी सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ।
विद्यार्थी संगठन अनेरा शिविरको 23औं महाधिवेशन उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा नेपालको शिक्षालाई बुर्जुवा शिक्षा भनेर प्रचार गरिनु गलत भएको बताएका छन्। अनेरा शिविरमा आबद्ध विद्यार्थीहरू राम्रोसँग पढेर राम्रो नतिजा ल्याउने खालको हुनुपर्ने र कुनै पनि बहानामा आफ्नो पढ्ने काम नछोड्न विद्यार्थीहरूलाई आग्रह पनि गरेका छन्। वास्तवमा त्यो बुर्जुवा शिक्षा बहिष्कार गरौँको नारा बिल्कुल नचाहिने काम थियो, बिल्कुल नचाहिने, र त्यो संस्थागत रूपमा कसैले दिएको पनि होइन। केही मान्छेका लहरमा बुर्जुवा शिक्षा भने मानिल्याउँ, सर्वहारा शिक्षाको युनिभर्सिटी कतै उनले खोलेर राखेको जस्तो, त्यहाँ गएर पढ्दा हुने जस्तो, अथवा मान्छेलाई अनपढ बनाउने बाटो। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अनेरा शिविरका भाइ बहिनीहरू ट्यालेन्ट हुनुपर्दछ। परीक्षामा फर्स्ट हुने को, सेकेन्ड हुने को, थर्ड हुने को, फोर्थ हुने को भन्दाखेरि अनेरा शिविरका विद्यार्थी। महाधिवेशनले 17 पदाधिकारी सहित 199 सदस्यीय केन्द्रीय कमिटी र लेखा आयोग, अनुशासन आयोग र निर्वाचन आयोगका अध्यक्ष र सचिव 15 सदस्यीय कमिटी गठन गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। यातायात व्यवसायी र मजदुरहरूले काठमाडौँ उपत्यकामा आज सार्वजनिक यातायात बन्द गर्ने कार्यक्रम फिर्ता लिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग वार्ता भएर सहमति भएपछि आन्दोलन फिर्ता भएको हो। सरकारी पक्ष मजदुरहरूका माग पूरा गर्न सहमत भएको छ भने फागुन 8 गतेसम्म आफ्ना मागहरू पूरा नभए पुनः आन्दोलन गर्ने यातायात व्यवसायी र मजदुरहरूले चेतावनी दिएका छन्। एक रिपोर्ट। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मंगलबार यातायात व्यवसायी र मजदुरहरूले उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेपछि तत्कालका लागि यातायातमा सार्वजनिक यातायात ठप्प बनाउने कार्यक्रम स्थगन गरेको हो। छलफलका क्रममा मन्त्री श्रेष्ठले अहिले हडताल गर्ने बेला नभएकाले हडताललाई फिर्ता लिन आग्रह गरेका थिए। उनले यातायात क्षेत्रको समग्र सुधारका लागि यातायात व्यवस्था सुधार कार्यक्रम बनाइसकिएको र तत्कालको समस्या समाधान गर्न र 7 दिनभित्र नै निर्णय गर्न अर्को कार्यदल बनाइसकिएको उल्लेख गर्दै हडताल फिर्ता लिन यातायात सुचारू गर्न यातायात व्यवसायीहरूसँग मन्त्री श्रेष्ठले आग्रह गरेका हुन्। उनले यातायात मजदुरहरूलाई कुटपिट गर्नेहरूलाई पक्राउ गरी तत्काल कारबाही गर्न पनि निर्देशन दिए। मन्त्री श्रेष्ठले लुटपाटमा संलग्न प्रत्यक्ष प्रमाणित भएको खण्डमा तत्काल पक्राउ गरी कारबाही गर्न पनि निर्देशन दिएका छन्। अहिले हडताल गर्ने बेला होइन, समग्र यातायात क्षेत्रको सुधार गर्न यातायात व्यवस्था सुधार कार्यक्रम बनाइसकियो। तत्कालको समस्या समाधान गर्न र 6-7 दिन भित्रमै रिपोर्ट ल्याउने गरी अर्को कार्यदल बनाइसकियो। लिडरशिप आफै तपाईहरुसँग जुन बेला चाहियो त्यो बेला अन्तर्क्रियामा छ हैन। भनेपछि तपाईले चिन्ता गर्नु परेन नि। झुट कुरा बोलिदैन, नहुने कुरा बोलिदैन, नहुने कुरा यो हुन्न भनिदिन्छु म सिधै। हुने कुरा नगरी छाड्दैन, यति कुरा तपाईहरु विश्वास गर्नु। त्यसैले हडतालमा जानु हुँदैन। तपाईहरुले आज अहिले नै यहाँबाट निस्कन साथ यहाँको सहमति समेत आधारमा तपाईहरुले चाहिँ यो हडताल त्यस्तै नेपाल यातायात स्वतन्त्र मजदुर संघका अध्यक्ष भीम ज्वाला राईले तत्कालका लागि उपत्यकामा सार्वजनिक यातायात बन्द गर्ने कार्यक्रम स्थगन गरिएको बताएका छन्। उनले सरकारले मजदुरलाई सोमबारको कार्यक्रममा आक्रमण गर्नेहरूलाई पक्राउ गर्ने, लोछे हलको दादागिरीको बारेमा छानबिन गर्ने, यातायात मजदुरलाई पूर्ववत अवस्थामा काम गर्न सक्ने वातावरण बनाउने बारेमा सहमति गरेकाले तत्कालका लागि आन्दोलन फिर्ता लिएको बताएका छन्। उनले फागुन 8 गतेसम्म पनि सरकारले आफूहरूसँग गरेका प्रतिबद्धता पूरा नगरे आन्दोलन अघि बढाउने चेतावनी समेत दिएका छन्। जुन मजदुरहरूको कार्यस्थल सरकारसँग भएको सहमति सुनाउनका निमित्त जाँदाखेरि जुन खालको हामीमाथि आक्रमण भयो र त्यो हाम्रो कार्यस्थलमा हामी जाने सन्दर्भमा कतिपय साथीहरूले यहाँ चाहिँ यो राज्यको जिम्मेवार हिसाबले राज्यले चाहिँ गरिसकेपछि त्यहाँ जानु हुँदैन थियो भन्ने कुरालाई पनि त्यसलाई खण्डन गर्दै उपप्रधानमन्त्रीज्यूले त्यो जानु उपयुक्त थियो भन्ने कुरा हामीले जुन हिजो निर्णय गरेको थियो त्यो सही छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। र त्यसपछि लोछेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निमित्त जुन मन्त्रालयले कमसेकम महानगरपालिकासँग कोअर्डिनेसन गरेर यातायात मजदुर संगठनलाई पनि राखेर व्यवसायी महासंघलाई पनि राखेर
जुन हिसाबले चाहिँ नि यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता मान्य उपप्रधानमन्त्रीज्यूबाट आयो त्यसका निमित्त हामी सबै सङ्गठनको तर्फबाट व्यवसायिक महासङ्घहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र अब एउटा लिपिबद्ध चाहिँ हो सचिवज्यूलाई हामी निवेदन गर्न चाहन्छौँ। यातायात मजदुरहरूले बढाइएको ट्राफिक प्रहरीको जरिवाना खारेजी लगायत विभिन्न 10 बुँदे मागहरू राखेर सोमबारदेखि आन्दोलन गरेका थिए। सोही आन्दोलनको क्रममा सोमबार काठमाडौँको बालाजु माछा पोखरी क्षेत्रमा आगजनी र तोडफोडका घटना भएका थिए। बेलुकी पख एक हुल आन्दोलनकारी गोङ्गबु नयाँ बस पार्कमा रहेको लोत्से हलमा प्रवेश गरी पसलहरू तोडफोड समेत गरेको थियो। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्क क्षेत्रमा आन्दोलनकारीहरूले मोबाइल पसल लुटपाट र तोडफोड गरेका छन्। सोमबार यातायात मजदुर र व्यवसायीहरूले दिनभर आन्दोलन गरेको भए पनि साँझपख करिब 8 करोड रुपियाँ बराबरको मोबाइल चोरी गरेको मोबाइल व्यवसायी महासङ्घको दाबी छ। महासङ्घले मङ्गलबार पत्रकार सम्मेलन गर्दै मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने माग गरेको छ। अभिषेक सुनारको रिपोर्ट। सोमबार गोङ्गबु नयाँ बस पार्कको लोत्से मलमा भएको यातायात मजदुरहरूको प्रदर्शनको क्रममा मोबाइल पसल लुटपाट र तोडफोड भएको छ। लोत्से मलको 2वटा मोबाइल पसलका सञ्चालक अर्जुन चालिसेकोमा आन्दोलनकारीहरूले चोरी गरेका हुन्। सञ्चालक चालिसेले करिब 8 करोड रुपियाँ बराबरको मोबाइल, पैसा र अन्य सामग्री लुटिएको बताएका छन्। लोत्से मलमा रहेका चालिसेको एचसीडीसी मोबाइल पसल र डायमन्ड स्टार इन्भेस्टमेन्ट ग्रुप प्रालीमा लुटपाट भएको हो। अब हाम्रो चाहिँ तपाईँको अब सामान मात्रै भन्दाखेरि लगभग 8 करोडभन्दा बढीको क्षति भएको छ र भौतिक संरचनाहरू पनि हाम्रो पुरै ध्वस्त भएको छ। हजुरहरूले देख्नुभयो होला होइन, सिसाहरू सबै फुटेका छन्, ल्यापटपहरू फुटेका छन्। हाम्रो त आफ्नो सामानभन्दा पनि बढी सामान चाहिँ जुन हाम्रो कस्टमरको हाम्रो सर्भिस सेन्टर छ, आफ्नै सर्भिस सेन्टरमा चाहिँ जो कस्टमरले बनाउन लिएर आएको सामानहरू छ त्यो पनि हाम्रोबाट धेरै नै क्षति भएको छ। त्यसको विवरण हामीले ल्याउन सकेका छैनौँ र त्यो सामान लिन भोलिबाट कस्टमरहरू स्वयं हामीसँग माग्न आउँदाखेरि हामीले कस्टमरहरूलाई के जवाफ दिने? उनले सामान्य व्यवसायहरूले गरी खान समेत ठूलो समस्या आएको भन्दै राज्यले व्यवसायीलाई सुरक्षित बनाउन नसकेको आरोप समेत लगाएका छन्। मोबाइल व्यवसायी महासङ्घका अध्यक्ष भरत भट्टराईले सम्पूर्ण क्षतिपूर्ति आन्दोलन गर्ने संगठन र सरकारले दिनुपर्ने दाबी गरेका छन्। उनले घटना भएको 15 घण्टा बितिसक्दा पनि राज्य मौन बस्नु व्यवसायीहरूको पक्षमा सरकार नदेखिएको गुनासो गरेका छन्। उनले 48 घण्टाभित्र मोबाइल व्यवसायीहरूका माग सम्बोधन नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिए। हामी केही समय वेटिङमा छौँ, केही गर्छ कि राजनीतिले हामीलाई सम्बोधन गर्छ कि क्षतिपूर्तिको विवरण राज्यबाट पाउँछ कि भन्ने आशमा हामी पर्खेर बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण व्यवसायहरूलाई हामीले पत्रकार सम्मेलन पछाडि मात्रै र राज्यको केही समय धैर्य धारण गरेपछि मात्रै हामीले निर्देशन नीति नियम दिउँ, किनकि सुनवाई हुन्छ कि भन्ने हामी पोख्त पर्खाइमा छौँ। यस सँगसँगै 48 घण्टाभित्र हामी राज्यले सम्बोधन नगरे तटस्थ आन्दोलन नेपालभरि आन्दोलनको रूपमा जान समेत तयार रहेको तपाईँलाई अवस्था सिर्जना गर्न चाहन्छु। त्यस्तै महासङ्घका महासचिव रमेश घिमिरेले आफ्नो व्यवसाय गरेर जीविकोपार्जन गर्ने सुरक्षित वातावरण नभएको बताए। उनले यातायात मजदुरहरूले आन्दोलनको क्रममा पसलहरू लुटपाट गर्ने काम भएको भन्दै घटनाको जिम्मा सरकार र आन्दोलनकारी दुवैले लिनुपर्ने बताए। आजको दिनमा हामी एउटा व्यवसायीहरू हो, हामी व्यवसाय गरेर आफ्नो एउटा जीविकोपार्जन गर्ने जुन आफ्नो एउटा व्यापार व्यवसाय चलाउने मान्छेलाई आज कुनै सुरक्षा भएन। दिन दहाडे आएर जुन पसल तोडफोड गरेर जसरी भिडियोमा देखिएको छ, हिजो जुन भिडियो भाइरल भइसकेको छ। सोमबार लोत्से मलमा सञ्चालित पसलहरूका सिसा र सटर फोडेर मोबाइल लुटिएको हो। पसल तोडेर मोबाइल लुट्दै गरेको दृश्य कैद भएका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। महासङ्घले क्षतिपूर्ति र सुरक्षाको माग गर्दै प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय लगायतका निकायमा बुझाउने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ स्थित गोङ्गबु नयाँ बस पार्क क्षेत्रमा सोमबार साँझ यातायात मजदुरहरू आन्दोलनमा उत्रिए। ट्राफिक प्रहरीले यातायात क्षेत्रमा लगाएको नियमप्रति असन्तुष्टि जनाउँदै यातायात मजदुरहरूले नयाँ बस पार्कमा आन्दोलन गरेका हुन्। त्यसक्रममा प्रहरीका भ्यान र डिभाइडरमा आगजनी, अस्थायी बिट तोडफोड गर्नुका साथै केही डिपार्टमेन्टल स्टोरमा लुटपाट समेत गरे। यशोदा भण्डारीको रिपोर्ट। सोमबार साँझ काठमाडौँ स्थित नयाँ बस पार्कमा यातायात मजदुरहरूको आन्दोलन निकै हिंसात्मक भयो। आन्दोलनकारीले प्रहरीको एउटा भ्यानमा आगो लगाए भने अर्कोमा तोडफोड गरे। कारबाही बापत ट्राफिक प्रहरीले लिने जरिवाना महँगो भएको भन्दै उनीहरू आक्रामक शैलीमा आन्दोलनमा उत्रिएका हुन्।
मजदुरहरूले सबै रुटमा चल्ने सार्वजनिक यातायातहरू ठप्प गरे। गन्तव्यमा पुग्नुपर्ने यात्रुहरू रातिसम्म पनि गाडी नपाएर अलपत्र परे। त्यति मात्र नभई आन्दोलनकारीहरूले बालजु चोक, माछापोखरी, बस पार्क क्षेत्रमा निजी सवारी साधन समेत चल्न दिएका थिएनन्। त्यसैको विरोधमा यातायात व्यवसायीहरूले मङ्गलबार दिउँसोसम्म सबै सार्वजनिक यातायातहरू बन्द गरे। ट्राफिकहरूले 6 पल्ट गरेर जरिमाना गर्ने भन्ने कुराहरू छ। अनि जहाँ पनि चिटहरू चाहिँ 1500 जुन यो जरिमाना छ, हाम्रो चाहिँ के छ भने अब हामीले दिनभरिमा कमाउँछ 1000 अनि दिनमा एउटा गल्ती गरेर ड्राइभर लाउँछ, तिरेर पनि चाहिँ हामीले 1500 मिनिमम 1500। अनि त्यो गर्दाखेरि हामीले आखिर यो किन गर्ने त? आखिर हामीले त लगानी गरेर एउटा चाहिँ नि विद्यार्थीहरूलाई रुजाएर अब चाहिँ नि अपाङ्ग सबैलाई सेवा गरेर हामीले चाहिँ नि केही सेवा गर्नलाई हामीले गाडी किनेका हौँ। यो हामीले के छ भनेदेखि अहिले चाहिँ नि उसमा नीति के भयो भने यो त हामीले चाहिँ एकदम गैर कानुनी काम गऱ्यौँ है भनेर सरकारले भनेको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो। सवारी नियम उल्लङ्घनमा पहिलो पटकमै 1500 रुपैयाँ जरिवाना लिने ट्राफिक प्रहरीको निर्णय, सवारी प्रदूषण जाँचमा फेल भएका सवारी साधनलाई 1 लाखसम्म जरिवाना लिने वातावरण विभागको कदम र नयाँ बस पार्कभित्र छिर्नै नदिने अडानपछि यातायात मजदुरहरू आन्दोलनमा उत्रिएका हुन्। 2 साता अघि विभिन्न 10 बुँदे माग राख्दै आन्दोलनको चेतावनी दिँदै आएका यातायात मजदुरहरूले माग सम्बोधन नभएको भन्दै पछि आन्दोलनमा उत्रिएका हुन्। तत्काल जायज माग पूरा हुने सरकारको आश्वासनपछि सार्वजनिक यातायात बन्द गर्ने कार्यक्रम फिर्ता भएको हो। अनि हामी 29 गते मन्त्रालयमै सचिवको अध्यक्षतामा बसेर मेरो संयोजकत्वमा कार्यदल गठन गरेर त्यो कार्यदलले एउटा स्टडी गरेर रिपोर्ट पेश गर्ने भनिसकेपछि र भएका आन्दोलन अहिले तत्काल स्थगित गर्ने निर्णय भइसकेपछि कार्यदलमा छलफल गरेर चाहिँ माथि लानुपर्ने विषयलाई थाती राखेर उहाँहरूले त्यो खालको चाहिँ सुरुवातको कार्यक्रम गर्दा गर्दै द्विपक्षीय केही तनाव भयो। त्यहाँ भएपछि त्यो घटना घट्यो। अब मजदुर मात्रै आफू चाहिँ त्यहाँ कार्यक्रम नगर्दा हुन्थ्यो, यो दुर्घटना घट्दैन थियो कि भन्ने एउटा अनुमान मात्रै हो भने त्यो घटना घटिसक्यो त खेद छन्ने कार्यक्रम दुःखद छ। त्यसै विषयमा हामी बिहान गरी चाहिँ हाम्रो माननीय प्रधानमन्त्री भौतिक यातायात मन्त्रीको नेतृत्वमा हामी सबै यातायात व्यवसायका मजदुरहरू, सबै व्यवसायी महासङ्घहरू र सरकारलाई सबैसँग हामी बिहान बसेका छौँ। यता ट्राफिक प्रहरी महाशाखाले भनी बढी शुल्क लिएको यातायात मजदुरको आरोप गलत भएको बताएको छ। ट्राफिक प्रहरीले अनावश्यक चिट काट्दैन, ट्राफिकले भएको नियम कानुनहरूलाई कार्यान्वयन गराउने हो। यसमा चाहिँ रोक्नको लागि अथवा रोक्ने भनेको यात्रु चढाउनु र यात्रुलाई ओह्राल्नुको लागि रोक्ने हो र त्यसको लागि निश्चित ठाउँहरू तोकिएको हुन्छ। तोकिएको स्थानमा मात्रै यात्रुलाई चढाउने र ओह्राल्ने गर्नुपर्छ। त्यो भयो भने चाहिँ ट्राफिक प्रहरीले पनि चिट काट्दैन। तर जथाभावी बाटोको बिचमै सवारी साधनहरू रोक्ने, ओह्राल्ने, तोकिएको स्थानभन्दा अन्य स्थानमा यस्ता गतिविधि हुँदाखेरि, ट्राफिक नियम विपरीतका गतिविधि हुँदाखेरि ट्राफिक प्रहरीले चिट काट्ने हो। यातायात मजदुरहरूको माग कति जायज होला नहोला त्यो बेग्लै पाटो हो। तर सोमबार सडकमा आन्दोलनकारीहरूको रवैया अराजकपूर्ण रहेको जानकारहरू बताउँछन्। आन्दोलन र तोडफोडपछि मात्रै सरकारी निकायको ध्यान जानु उचित नभएको जानकारहरूको भनाइ छ। ट्राफिक प्रहरीले गर्ने जरिवाना र व्यवहारको विषयलाई लिएर गरिएको आन्दोलन हैन, ती मागहरू जुन मागहरू व्यवसायीले राख्नुभयो त्यो कति जायज होलान् कति नाजायज होलान् त्यो चाहिँ नि सरकार र उहाँहरूको बिचमा छलफल भएपछि समाधान हुने चाहिँ विषय होला। तर आन्दोलनले के अरे सडकमा आन्दोलनकारीहरूको जुन रवैया देखियो त्यो चाहिँ नि तपाईँको अराजक प्रकृतिको जस्तो देखियो। र त्यसमा योभन्दा पनि ठुलो कुरो के छ भन्दाखेरि कुनै पनि विषय वस्तुलाई लिएर गरिने आन्दोलनमा प्रहरी कारवाही जुन छ त्यो चाहिँ नि न्यायसङ्गत चाहिँ नि हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ। तर हिजो चाहिँ नि बस पार्क एरियामा भएका तोडफोड, आगजनी र लुटपाटका घटनाहरूमा प्रहरी कारवाही चाहिँ नि भएको देखिएन। जबसम्म विध्वंस हुँदैन, जबसम्म आन्दोलन हुँदैन, जबसम्म आन्दोलनकारीले चाहिँ आगजनी गर्दैनन्, तोडफोड गर्दैनन्, तबसम्म सरकारको आँखै नखुल्ने प्रवृत्ति विगतदेखि नै देखियो। त्यसकै निरन्तरता हो जस्तो लाग्छ। यातायात व्यवसायी र मजदुरहरूले राखेका माग पूरा गर्ने सरकारी पक्षसँगको सहमतिपछि सार्वजनिक यातायात बन्द कार्यक्रम फिर्ता भएको छ।
तर सरकारले फागुन 8 सम्म मागहरू पूरा नगरी पुनः आन्दोलन गर्ने यातायात व्यवसायी र मजदुरहरूले चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सोमबार साँझ काठमाडौँको गोङ्गबु नयाँ बस पार्क क्षेत्रमा यातायात मजदुरहरू आन्दोलनमा उत्रिए। यातायात मजदुरहरूले प्रहरीको भ्यान तथा डिभाइडरहरू आगजनी र तोडफोड गरे। यातायात मजदुरले सवारी साधनों पर गरिने कारबाही बापत ट्राफिक प्रहरीले लिने जरिवाना महँगो भएको भन्दै आक्रामक शैलीमा आन्दोलनमा उत्रिएका थिए। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यातायात व्यवसायीले आन्दोलन गर्नु ठीक हो त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो आन्दोलन त ठिक होइन नि। अब हामीलाई त यसरी व्यापार गरेर चुप्लाएर बसिरहेको बेलामा आन्दोलन गरेर पसल लुट्ने फुटाउने यो त ठिक भएन नि। आन्दोलन गर्नु पर्थ्यो, रोडमै भइरहेको थियो। यो त हामीलाई टार्गेट गरेर व्यापारी भवनहरू, मोबाइल पसलहरू सबै लुटपाट गरेर लगेको अवस्था हो नि। एउटा रात परेको अवस्थामा फेरि तपाईँको 6 बजेभन्दा पछाडि यसरी हाटाङ्गडा डुङ गरेर दुनियाँ उठाएको थियो, सिसादारी उठाएको छ, व्यापारीको मल पसल जम्मै लगेको छ। हाम्रो पनि कताङ्गडा डुङ सिसा नौलाई लगेको सबै फुट्यो पनि। त्यो त अब फलाम थियो। एक्कासी त्यसरी उग्र रूप चोर्ने रूप लिएर आएर यो ठिक छैन। यो आन्दोलन गर्ने सडक आन्दोलनमा आएका मान्छेहरू घरमा तोडफोड गरिदिएको छ, अर्को घर क्षतिपूर्ति पसलमा मोबाइलहरू उठाएर लगिरहेको छ। त राम्रो होइन नि। त्यो त के कारणले यस्तो भएको थियो? यस्तो नहुनु पर्ने हो। घरमा त्यो मोबाइलमा सटर फुटाएर चाहिँ मोबाइल बोकेर हिँडिदिएको छ। चोर्न आएको आन्दोलन गर्न आएको, लुट्न आएको नि हो। म त्यस्तो लाग्छ। यसरी आन्दोलन गर्नु नै होइन, शान्तिपूर्ण आन्दोलन गरेर वार्ता गर्नुपर्छ नि। त्यसरी जबरजस्ती आएर लुट्ने तोड्ने यसरी हुन्छ त नि? वार्ता हुन्छ त, संविधान हुन्छ त? समस्या भन्ने संविधान गर्ने हो, बसेर छलफल गर्ने हो, मिटिङ गर्ने हो। त्यसरी आएर दिशा तोडफोड गर्ने, मलाई फुटाउने, लुट्ने भाग्ने त्यसो त लुटेर हो नि। यो आन्दोलन एकतर्फ त पब्लिकलाई त ठिक हो सर, व्यवसायको लागि चाहिँ ठिकै हो सर। अब व्यवसायलाई किनभने धेरै मार परेको छ। अब उहाँबाट छुट्ने गाडीले 21 बसबाट मिल्दाखेरि नमिल्ने भयो सर। ट्राफिक काउन्टर हटाएको हो, त्यही भएर विगत उठेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल अवैध लागु औषध कारोबारको ट्रान्जिट बन्न लाग्यो। 6 विदेशी नागरिक सहित 13 जना पक्राउ। भारी मात्रामा अवैध लागु औषध बरामद। टर्की र सिरियामा गएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 37,000 नाघ्यो। टर्कीका भवन निर्माणकर्ताहरूलाई कारबाही थालियो। चोरी र लुटपाटको घटना बढ्यो। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित। नामिबिया 2 विकेटले पराजित। नेपाल प्रहरीले लागु औषध कारोबारमा संलग्न 6 जना विदेशी नागरिक सहित 13 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले उनीहरूका साथबाट 34,10,400 रुपियाँ मूल्यको ब्रुपेनोर्फिन, डाइजेपाम र फेनार्गन बरामद गरेको छ। यस्तै 3,88,500 रुपियाँको नाइट्राभेट ट्याब्लेट, 8,33,000 रुपियाँको चरेस र 5,10,000 रुपियाँ मूल्यको खैरो हेरोइन समेत बरामद गरेको छ। एक रिपोर्ट। लागु औषध कारोबारमा संलग्न मध्ये 4 जना थाई नागरिक, 2 जना भारतीय र 7 जना नेपाली नागरिक गरी कुल 13 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले माघ 24 गते काठमाडौँ महानगरपालिका 28बाट सोलुखुम्बु जिल्लाका 35 वर्षीय लाक्पा शेर्पालाई नियन्त्रित लागु औषध ब्रुपेनोर्फिन, डाइजेपाम र फेनार्गन एम्पुल 20,300 थान, नाइट्रोभेट 12,950 ट्याब्लेट र नगद 4,05,000 रुपियाँ सहित पक्राउ गरेको हो। त्यस्तै माघ 25 गते काठमाडौँको सुन्धाराबाट लाक्पा शेर्पालाई बिक्री गरेको लागु औषध बापतको रकम लिन भारत मधुबनीबाट
काठमाडौँ आएका भारतीय नागरिक फैज अहमदलाई पक्राउ गरेको थियो। प्रहरीले माघ 26 गते धनुषाको औराही गाउँपालिका 3बाट जनकपुरबाट काठमाडौँसम्म सवारी साधन व्यवस्थापन गरी लागु औषध एम्पुल लुकाएर पठाउने धनुषाका 29 वर्षीय रिहासद भन्ने अयान रेजालाई पक्राउ गरेको थियो। प्रहरीले माघ 26 गते नै धनुषाको औराही गाउँपालिका 3 स्थित कप्टोल स्थित सडक किनाराबाट जनकपुरदेखि काठमाडौँसम्म लागु औषध लुकाएको गाडीमा सँगै आई लागु औषध लाक्पा शेर्पालाई दिने धनुषा औराहीका 35 वर्षका जाकिर नदाफलाई धनुषाबाट पक्राउ गरेको थियो। नेपाल प्रहरीले माघ 27 गते काठमाडौँको बालाजुबाट लाक्पा शेर्पासँग लागु औषध एम्पुल खरिद गर्दै आएका काभ्रे पलाञ्चोको भुम्लुका 24 वर्षका दीपक तामाङलाई 6000 रुपियाँ नगदसहित पक्राउ गरेको थियो। त्यस्तै माघ 27 गते नै काठमाडौँ मलबाट लाक्पा शेर्पासँग लागु औषध खरिद गर्दै आएका नुवाकोट शिवपुरी 8का 29 वर्षका लक्ष्मण बखतीलाई 6000 रुपियाँ नगदसहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले बताउनुभयो। उनले 23.8 किलोग्राम लागु औषध चरेसहित 4 जना थाई नागरिकलाई पक्राउ गरेको पनि बताएका छन्। उनले माघ 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चर कक्षमा थाई एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट थाइल्यान्डको ब्याङ्कक जान लागेका 51 वर्षकी थाई नागरिक 42 वर्षकी परिचर्त पम्प्रुक 25 वर्षका नतापोल त्रिचैया 25 वर्षका नतापोल त्रिचैया 20 वर्षकी नतन्द्रे त्रिचैया पक्राउ परेको बताएका छन्। त्यस्तै लागु औषध खैरो हेरोइन 39 ग्राम र डिजिटल तराजु थान 1 सहित 2 जना भारतीय नागरिक पक्राउ परेको खनालले बताएका छन्। उनका अनुसार माघ 27 गते काठमाडौँको सिनामङ्गल स्थित एक होटलबाट मोरङ लेटाङ नगरपालिका 2 का 34 वर्षका रोशन रिजाललाई लागु औषध खैरो हेरोइन 1 ग्राम र डिजिटल तराजु 1 थान सहित पक्राउ गरेको बताएका छन्। त्यस्तै थप अनुसन्धानको सिलसिलामा रोशन रिजाललाई लागु औषध खैरो हेरोइन बिक्री गरेका मोरङ केराबारी 3 का 35 वर्षीय अमित श्रेष्ठलाई काठमाडौँको कोटेश्वरबाट खैरो हेरोइन 38 ग्राम सहित पक्राउ गरी सार्वजनिक गरिएको बताएका छन्। हाम्रो अपरेसन तेस्रो यो चाहिँ लागु औषध खैरो हेरोइन यो चाहिँ 39 ग्राम सहित चाहिँ 2 जना व्यक्तिहरू यो चाहिँ रोशन रिमाल भन्ने 34 वर्षका जिल्ला मोरङ लेटाङ 2 र अमित श्रेष्ठ 35 यो मोरङकै यो केराबारी वार्ड नम्बर 3 बस्ने यो अनुसन्धानको क्रममा अहिलेसम्म के खुलाएको छ भने यो भारतीय सीमा नाकाबाट भारतीय ठाउँबाट झापा हुँदै यो भण्डाबारी पारीबाट चाहिँ भारतीय नागरिक अवैध रूपमा चाहिँ यो लागु खैरो हेरोइन खरिद ल्याएको र काठमाडौँ बसी 2 जनाले चाहिँ मिली बिक्री वितरण गर्ने भन्ने कुराहरू खुलेको अवस्था छ र सँगै हामीले यो डिजिटल तराजु यो खैरो हेरोइन सहित यो जोख्नलाई प्रयोग हुने कति चाहिँ यो परिणाममा कति के छ भनेर जोख्नलाई प्रयोग हुने तराजु हो त्यो सबै हामीले पक्राउ गरेको अवस्था छ र यो पनि अनुसन्धान नै भइरहेको छ म्याद थप गरेर। त्यस्तै माघ 29 गते काठमाडौँको कोटेश्वर स्थित एक होटलबाट भारतीय नागरिक 32 वर्षीय श्रवण कुमार महरालाई लागु औषध खैरो हेरोइन 12 ग्राम डिजिटल तराजु 1 थान र नगद 6000 रुपियाँ सहित पक्राउ गरिएको खनालले बताएका छन्। उनले बरामद लागु औषध ब्रुपेनोर्फिन डाइजेपाम र फेनार्गनको बजार मूल्य 34,10,400 रुपियाँ रहेको बताएका छन्। त्यस्तै बरामद लागु औषध नाइट्राभेट ट्याब्लेटको बजार मूल्य 3,88,500 रुपियाँ रहेको छ। यस्तै बरामद लागु औषध चरेसको अवैध बजार मूल्य 8,33,000 रुपियाँ रहेको छ। त्यस्तै बरामद लागु औषध खैरो हेरोइनको अवैध बजार मूल्य 5,10,000 रुपियाँ रहेको छ। ललितपुरको ग्वारकोचोकमा फ्लाइओभर निर्माण कार्य सुरु भएसँगै सडकमा ट्राफिक जाम बढ्न थालेको छ। ग्वारकोचोकमा गत शनिबारबाट फ्लाइओभर निर्माण कार्य सुरु भएपछि सडकमा ट्राफिक जामको समस्या बढ्दै गएको हो। फ्लाइओभर निर्माण सम्पन्न नहुन्जेलसम्म बिहान 6 बजेदेखि कोटेश्वरबाट साधु बाटोतर्फ जाने यात्रुवाहक मालवाहक तथा 2 पाङ्ग्रे सवारी साधनलाई बालकुमारी पुलबाट सर्भिस लेनमा र साना 4 पाङ्ग्रे सवारी साधनलाई द्रुत मार्गबाट सञ्चालन गरिए पनि सडक जाम कम हुन सकेको छैन। चक्रपथको विस्तारित खण्ड कोटेश्वरदेखि कलङ्कीसम्म मुख्य जाम हुने 3 ठाउँमा फ्लाइओभर निर्माण गर्ने योजना अनुसार ग्वारकोचोकमा फ्लाइओभर निर्माण गर्ने लागेको हो।
ललितपुरको ग्वारको चोकमा बन्ने फ्लाइओभर निर्माणको काम 14 महिनाभित्र सक्ने लक्ष्य रहेको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तारित सडक खण्डमा कोटेश्वरदेखि कलङ्कीसम्म जाम हुने 3 क्षेत्रमा फ्लाइओभर निर्माण गरिनेछ, जस अन्तर्गत ग्वारको चोकमा पहिलो फ्लाइओभर निर्माण हुन लागेको हो। 6 मिटर उचाइ हुने फ्लाइओभर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिनेछ। कुल 455 मिटरको लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ र्याम्प निर्माण गरिनेछ। सुरुमा ब्यारिकेडहरू राखेर काम सुरु गरिनेछ। काठमाडौँको धेरै सवारी जाम हुने क्षेत्रमध्ये ग्वारको पनि एक रहेको छ। बागमती प्रदेश सरकारले आजबाट सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायलमा 70 अङ्क ल्याए पास हुने नयाँ मापदण्ड लागू गरेको छ। मंगलबारबाट बागमती प्रदेशका विभिन्न स्थानहरूमा सवारी चालक अनुमति पत्रको ट्रायलमा 70 अङ्क ल्याए पास हुने नयाँ मापदण्ड लागू भएको हो। एक रिपोर्ट। मंगलबारदेखि बागमती प्रदेशमा पनि सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 लागू भएको छ। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री एकलाल श्रेष्ठले विगतमा रहेको लाइसेन्स ट्रायलमा 100% अङ्क ल्याउनु पर्ने व्यवस्थालाई परिमार्जन गरेर अब 70 अङ्क ल्याए पास हुने व्यवस्था लागू भएको बताए। अन्य प्रदेशमा धेरै अघिबाट यो व्यवस्था सुरु भए पनि बागमती प्रदेशमा भने ढिलो गरी सुरु भएको हो। सानो त्रुटिले पनि लाइसेन्स नपाउने र फेरि नयाँ प्रक्रिया सुरु गर्नुपर्ने झन्झट हटाउन र धेरैभन्दा धेरैले सहजै लाइसेन्स पाउन सकुन् भनेर यो व्यवस्था लागू गरिएको हो। त्रुटि सिक्दाखेरि त्रुटि हुन सक्छ, यसलाई मानवीय त्रुटिको रूपमा लिनुपर्छ। त्यसकारणले गर्दाखेरि 70 अङ्क ल्याउँदाखेरि पास हुन सक्छ भन्ने जुन किसिमको विधि थियो र त्यसैले हामी अहिले लागू गर्दैछौँ। यद्यपि यो प्रणालीमा पनि कतिपय त्रुटिहरू छ, यसमा हामीले बुझेका छौँ, नबुझिकन यो लागू गरेको होइन। तर हामीले यसलाई लागू नगर्ने र नयाँ विधि बनाउने कुरामा तत्काल जान सक्दैन। यसको नयाँ विधि बनाउने कुरा पनि एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा अब हामी जान्छौँ। यहाँ कतिपय त्रुटिहरू छन् हामीले देखेका छौँ। अङ्क प्रणाली भन्दाखेरि पनि निश्चित ठाउँमा ठुलो मिस्टेक गर्ने र सामान्य त्रुटि गर्ने भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। नयाँ व्यवस्था अनुसार बाइक र स्कुटरको लागि लुकिङ ग्लास मिलाएको, हेलमेट भाइजर फिता बाँधेको 10 नम्बर छुट्याइएको छ। 8मा एक पटक खुट्टा टेकेमा वा एक पटक अङ्कित रेखा घेरामा छोएमा 5 अङ्क काटेर अघि बढ्न पाइन्छ। त्यस्तै 8बाट बाहिर निस्किएपछि साँघुरो सडकमा स्कुटी बाइक तल झारेको खण्डमा फेल हुनेछ भने साइड लाइट नबालेको खण्डमा 10 अङ्क काटिनेछ। जेब्रा क्रसिङमा रातो र पहेँलोमा नरोकी अघि बढ्दा 15 अङ्क काटिनेछ। स्पिड ब्रेकरमा एक पटक स्टार्ट बन्द भएमा वा एक पटक खुट्टाले छोए 5-5 नम्बर काटिनेछ। जस्तो कि बाइक स्कुटीको लागि चाहिँ नि सबभन्दा पहिला 10 मार्क्समा चाहिँ नि जस्तो कि लुकिङ ग्लासहरू मिलाएको अनि हेलमेटको फिता बाँधेको र अस्वाभाविक गतिको चाहिँ 10 मार्क्स हुने गर्दछ। भनेदेखि 8मा चाहिँ नि एक पटक खुट्टा टेकेमा वा तपाईँको एक पटक अङ्कित रेखा भनेको त्यो जुन घेरा छोएमा पनि तपाईँहरूको अगाडि बढ्न पाउने सिस्टम रहेको छ। त्यसमा चाहिँ 5-5 अङ्क हुनेछ। भनेदेखि 8बाट बाहिर निस्किएपछि जुन न्यारो रोड छ, न्यारो रोडमा चाहिँ एक्सक्युज दिएको छैन। त्यसमा चाहिँ न्यारो रोडबाट बाइकहरू स्कुटी तल झऱ्यो भने स्वतः फेल हुने गर्दछ। त्यस्तै गरेर यो जुन सिग्नल लाइट छ नि, साइड लाइटमा चाहिँ नि 10 मार्क्स राखिएको छ। यदि उहाँहरूले साइड लाइट बाल्नु भएन भने पनि 10 मार्क्स काटिनेछ भनेदेखि साइड लाइट बाल्न गए तापनि 10 मार्क्स काटिनेछ। सानो त्रुटिले फेल भइरहेको बेलामा यस्तो व्यवस्थाले आत्मविश्वास बढाएको सेवाग्राहीको भनाइ छ। हामीलाई चाहिँ धेरैलाई लाभ मिलेको छ। कतिपय ठाउँमा सानो त्रुटिहरूले गर्दाखेरि पनि विभिन्न सेवाग्राहीहरू हामी जस्तै फेल भइराखेका हुन्छौँ होइन। तर अब त्यो सानो मिस्टेकले गर्दाखेरि एउटा कन्फिडेन्स पनि आउने हुन्छ यो पोइन्ट वाइज सिस्टमले गर्दाखेरि। सो त्यो कन्फिडेन्स बिल्डअपले नै हामीलाई चाहिँ अलिकति प्रमोट गर्छ, अलिकति कन्फिडेन्स बुस्ट गराउने काम गर्छ। त्यसले गर्दाखेरि सहज रूपमा हामीले पास गर्न सक्छौँ र एक्जाम दिनुको मेन उद्देश्य नै खासमा त सेवाग्राहीहरूलाई फेल गरौँ भन्ने त हुँदैन, पासै गरोस्, यसले युज गरोस् भन्ने हुन्छ। ट्रायल पास हुन 70 अङ्क ल्याए पुग्ने प्रणाली लागू भए पनि मोटरसाइकल, स्कुटर तथा मोपेडका लागि कुल अङ्कभार 100 तोकिएको छ। त्यसमा 70 अङ्क प्राप्त गर्ने प्रशिक्षार्थी अनुमति पत्रका लागि योग्य मानिने व्यवस्था छ। चालू आर्थिक वर्षको 6 महिनामा वर्षमा 8,315 करदाता थपिएका छन्।
पर्साको बेरगञ्ज स्थित आन्तरिक राजस्व कार्यालयका अनुसार चालु आर्थिक वर्ष 6 महिनामा 8,315 करदाता थपिएका हुन्। आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्ममा प्यानतर्फ 5,864, आयकरतर्फ 1,957, मूल्य अभिवृद्धि करतर्फ 9,081 तथा अन्तर्शुल्कतर्फ 133 करदाता थपिएका छन्। यो सँगै पर्सामा करदाताको संख्या 1,16,352 पुगेको आन्तरिक राजस्व कार्यालय पर्साका प्रमुख कर अधिकृत झाकराम तिवारीले जानकारी दिनुभयो। 154 जना, अन्तशुल्कतर्फ 1684 जना, 84 वटा भनौँ न अब, अनि स्वास्थ्यतर्फ 112, अनि व्यवसायतर्फ बिजनेस पेन 37,077, व्यक्तिगत पेन 67,824, मोहकर मूल्यवृद्धि करमा दर्ता 9,081, सरकारी डब्लु पेन 420 गरेर हालसम्म जम्मा 1,16,352 दर्ता छ संख्या। पर्सामा प्यानतर्फ सबैभन्दा बढी 79,023, आयकरतर्फ 40,410, मूल्य अभिवृद्धितर्फ 10,136 तथा अन्तशुल्कतर्फ 1,684 करदाता रहेका छन्। आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। प्रत्येक वर्ष 14 फेब्रुअरीमा मनाइने यो दिवस प्रेमिल जोडीका लागि विशेष दिन मानिन्छ। एक साता अघिदेखि नै यो दिवसलाई विभिन्न दिनका रूपमा मनाइए पनि आजको दिनलाई युगल जोडीले विशेष माने गर्छन्। यस दिन होटल, रेस्टुरेन्ट, पार्क, मल जस्ता स्थानमा प्रेमिल जोडीहरू रमाएका छन्। इटालीको रोमबाट सुरु भएको भ्यालेन्टाइन डे पछिल्लो समय नेपाली युवा पुस्तामाझ निकै लोकप्रिय रहेको छ। मेनुका लम्सारको रिपोर्ट। भ्यालेन्टाइन डे नेपालमा पश्चिमी संस्कृति मौलाउँदै गएको एउटा गतिलो नमुना हो। पश्चिमी संस्कृतिमा निकै तामझामले मनाइने भ्यालेन्टाइन डेलाई प्रणय दिवस भनेर नेपाली नाम नै दिएको छ। युगल जोडीका लागि विशेष दिन मानिने 14 फेब्रुअरीमा पर्ने भ्यालेन्टाइन डेको रौनक नेपालमा पनि रह्यो। यस दिन प्रेमी प्रेमिकाहरू बीच उपहार आदान प्रदानसँगै प्रेम प्रस्तावका लागि उपयुक्त दिन मानिन्छ। यस दिन जोडीहरू होटल, रेस्टुरेन्ट, पार्क, मल जस्ता एकअर्कामा समय बिताउन मिल्ने ठाउँमा जाने गर्छन्। प्रणय दिवसका दिन काठमाडौँ उपत्यकामा पनि युगल जोडीका यस्तै केही रमाइला परिदृश्यहरू देखिए। भ्यालेन्टाइन डे नेपालको संस्कृति भने होइन, तर प्रेम सम्बन्धमा रहेका युवा युवतीले एक अर्कालाई प्रेम भाव प्रकट गर्ने अवसरकै रूपमा रहँदा भ्यालेन्टाइन डे युवा पुस्तामाझ बढी नै प्रचलित छ। युवा युवती मात्र नभई वयस्क जोडीहरू पनि भ्यालेन्टाइन डेको रौनकमा झुम्ने गरेको पाइन्छ। व्यावसायिक रूपमा व्यवसाय गर्नलाई पनि फाइदा पनि देखिएको छ। प्रेम भनेको एकदम नराम्रो चिज पनि होइन, एउटा राम्रो प्रतीक पनि हो। अब प्रेमले सद्भाव पनि बढाउँछ। सबैभन्दा ठुलो कुरो भनेको प्रेम भनेको सद्भावकै लागि हो। यसलाई चाहिँ राम्रोसँग बनाउँदाखेरि र अब खर्चालु कम गर्दाखेरि त राम्रै चिज हो। प्रेमलाई नराम्रो भन्नै मिल्दैन। 14 फेब्रुअरी अर्थात् प्रणय दिवसलाई मुख्य दिन मानिए पनि एक साता अघिदेखि नै विभिन्न दिनका रूपमा यसको चर्चा हुने गर्छ। यस वर्ष फेब्रुअरी 7मा रोज डेबाट सुरु भएको प्रणय दिवस प्रपोज डे, चकलेट डे, टेडी डे, प्रमिस डे, हग डे, किस डे र भ्यालेन्टाइन डे भनेर मनाइन्छ। यसलाई नेपाली संस्कृतिको अतिक्रमण र पश्चिमाको सिको भनेर चिन्ता लिनेहरू पनि छन्। तर पनि यसलाई एकअर्कासँग प्रेम साटासाट गर्ने एक विशेष समय र अवसरका रूपमा लिनेहरू पनि छन्। अब यो एक दिन टाइम भनेको चाहिँ हाम्रो आफ्नो प्रेमिकालाई दिने टाइम भनेर छुट्याएको छ भनौँ न। जस्तै हाम्रो नेपालमा चाहिँ धेरै अब उहरू हुन्छ नि त फेस्टिभलहरू, यो पनि हो। बट हाम्रो नेपालको चाहिँ होइन। अब ठिकै हो, पोजिटिभली लियो भने राम्रै हो। तर हामीले सक्दो कुनै कुरा हेऱ्यो भने चाहिँ त्यहाँबाट राम्रो कुरा लिएर हिँड्नुपर्छ। नेगेटिभ कुराहरू चाहिँ त्यहीँ छोडिदिँदा आई थिङ्क बेटर होला। त्यो अब जोडी नहुनुको चाहिँ अब त्यो दिन लाग्छ नि त नि, प्रमिस डे त्यस्तोहरू प्रपोज राखेर विस गर्छ नि त नि। त्यो अब नयाँ जोडी पनि बन्न सक्छ, पुरानो जोडी पनि हुन्छ। अब बिहे भए पनि हुन्छ नि, कसैले मनाउँछ नि त अनि छुट्टी लिएर। त्यस्तो
तर खासै चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। इस्वीसम्म 269 देखि इटालीबाट भ्यालेन्टाइन डे को सुरु भएको मानिन्छ। पछिल्लो समय नेपालमा पनि भ्यालेन्टाइन डे मनाउने प्रचलन बढ्दै गएको भए पनि संस्कृतिमा अतिक्रमण हुन नदिनतर्फ पनि सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। प्रेमको प्रतीक पाल्पा स्थित रानीमहल दरबारमा प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे मनाउन थुप्रै जोडीहरू पुगे। रानीमहल पुगेका जोडीहरूलाई एक कार्यक्रम नै गरेर स्वागत गरियो। रानीमहलको महत्त्व झल्काउन तानसेन नगरपालिका, नाटा, लुम्बिनी र पाल्पा च्याप्टरले 1 दर्जनभन्दा बढी जोडीहरूलाई स्वागत गरेको हो। पाल्पाबाट किरण कौशलको रिपोर्ट। प्रेमको प्रतीक पाल्पा स्थित रानीमहल दरबारमा प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे को निकै रौनक रह्यो। नेपाली र भारतीय जोडीहरूलाई रानीमहलसम्म लैजाने, गुलाब साटासाट गर्न, उत्तर गंगा स्नान गर्न र महादेव मन्दिरमा सिक्का चढाउन प्याकेजबाट उनीहरू निकै रमाएका छन्। खड्ग शमशेर राणाले आफ्नी रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1955 मा काली गण्डकी किनारामा रानीमहल दरबार निर्माण गरेका हुन्। बेलायती दरबार शैलीमा निर्माण गरिएको प्रेमको प्रतीक रानीमहल पुग्ने जोडीहरू यहाँ घुम्ने र आनन्द लिने गर्दछन्। दरबार सहित महादेव मन्दिर र उत्तरवाहिनी गंगाको विशेष महत्त्व रहेकाले प्रणय दिवसमा रानीमहलमा घुम्न र रमाउन पुगेको रूपन्देहीका वरुण गेवालीले बताएका छन्। गुलाब साटासाट गर्नुको अर्थ भनेको हाम्रो माया साटासाट पनि हो र यो ठाउँमा आएर गुलाब साटासाट गर्दै गर्दा हामीलाई लागेको छ हाम्रो सम्बन्ध अझै गाढा र प्रगाढ रहनेछ। यसको साथसाथै हामीले यहाँ रहेको उत्तरवाहिनी गङ्गामा पनि दर्शन गऱ्यौँ। जस उत्तरवाहिनीको दर्शन गर्दा हामीसँग रहेको पाप सबै पखालिएर जाने या मोक्ष हुने भन्ने खालको विश्वास रहेको छ र साथै हामीले हाम्रो जोडीले सँगै सिक्का पनि यहाँ रहेको महादेव मन्दिरमा अर्पण गरेका छौँ। त्यसको अर्थ के रहेछ भने हामीले सँगै सिक्का अर्पण गरिसकेपछि हाम्रो सम्बन्ध सधैँ गाढा रहन्छ भन्ने विश्वासमा हामी एकदमै उत्साहित छौँ। प्रणय दिवसलाई लक्षित गरेर तानसेन नगरपालिकाले रानीमहल क्षेत्रमा सरसफाई र रङरोगन गरेर चिटिक्क बनाएको छ। धार्मिक, ऐतिहासिक र पर्यटकीय गन्तव्य रानीमहलको भ्यालेन्टाइन डेमा यसको महत्त्व बारेमा नेपाल सहित छिमेकी देशमा पर्यटकसम्म विस्तार गर्न खोजिएको छ। स्वदेशी र विदेशी धेरैभन्दा धेरै जोडीहरू रानीमहलसम्म पुर्याउने र सम्मानसहित गुलाबको फूल आदान प्रदान जस्ता कार्यक्रम गरिएको छ। 14 फेब्रुअरी भ्यालेन्टाइन डेको अवसर पारेर यहाँ 25 जोडीहरूलाई एउटा रिङ सेरोमनी र गुलाबको फूल साटासाट गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमले गर्दाखेरि पक्कै पनि राष्ट्र तथा अन्तर्राष्ट्रमा चाहिँ यसको ब्रान्डिङ गर्ने कार्यक्रम भएको छ। या विभिन्न मिडियाहरूबाट यसलाई प्रचार प्रसार गरेर रानीमहलको महत्त्व, गरिमा अझै उचाइमा पुर्याउनका लागि र राष्ट्रमा चाहिँ फैलाउनका लागि विभिन्न देशहरूमा फैलाएर आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राएर तानसेन नगरपालिकाले यो एउटा प्रेमको प्रतीकको रूपमा रहेको चाहिँ यो रानीमहललाई अझै उचाइमा पुर्याउनको लागि, अझै यसको प्रमोसन गर्नका लागि, प्रवर्धन गर्नका लागि तानसेन नगर सरकारले लागेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। तानसेन बजारबाट करिब 13 किलोमिटर दूरीमा पर्ने रानीमहल दरबारको प्रचार प्रसार गरी 12 महिना आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने प्रयास गरिएको हो। प्रेमको प्रतीक रानीमहल भ्यालेन्टाइन डे दरबार भएकाले यस दिन जोडी सहित घुम्ने र रमाउन धेरै पुग्ने गर्दछन्। हाम्रो सम्बन्ध भनेको 16 वर्ष अगाडिदेखि निरन्तर रूपमा अहिलेसम्म चलिरहेको छ र आज नाटा गण्डकी प्रदेश र महानगरले आयोजना गर्नुभएको कार्यक्रम प्रणय दिवसको अवसरमा यो राम्रो सुनौलो अवसरमा हामी पोखराबाट पनि आफ्नो प्रेम साटासाट गर्न यहाँ आएका छौँ र प्रेम साटासाट पनि गऱ्यौँ। यति ताजगी भयो कि फेरि सुरुवात गरे जस्तै, जीवनको फेरि सुरुवात गरे जस्तै अनुभव भएको छ। प्रणय दिवसमा अधिकांश होटल रेस्टुराँमा क्याम्प फायर सहितको प्याकेजमा 20% छुट गरिएको छ। लुम्बिनी प्रदेश सरकारले प्रेमको प्रतीक रानीमहललाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा राखेको छ। करिब 11 रोपनी क्षेत्रफलमा रहेको रानीमहल दरबारमा 24 कोठा रहेका छन्। शिवालय, पानी पोखरी, शिवलिङमा गुम्बज आकारका झ्यालहरू सहित आकर्षित कलाकृति देख्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। मन्दिर परिसरमा रङ रोगनको काम धमाधम भइरहेको देख्न सकिन्छ। यस वर्ष फागुन 6 गते शिवरात्रि पर्व मनाइँदैछ।
महाशिवरात्रिका लागि छिमेकी देश भारत, श्रीलङ्का लगायतका मुलुकबाट साधु सन्तहरू समेत नेपाल आउने क्रम जारी रहेको छ। यसरी आउने साधुहरूलाई दान दक्षिणा सहित बिदा गर्ने प्रचलन छ। शिवरात्रिका अवसरमा पशुपतिनाथको दर्शनका लागि स्वदेश तथा विदेशबाट समेत भक्तजनहरू आउने गर्दछन्। शिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वमा शिवालयहरूमा भक्तजनको भेड लाग्ने गर्दछ। यस दिन शिवालयमा बेलपत्र चढाउने, उपवास र रात्रि जागरण गर्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। पशुपति मन्दिरलाई यति बेला बिजुलीका झिलिमिली बत्तीहरू रङरोगन गरी फूलहरूले सजाउन थालिएको छ। शिवरात्रिका लागि पशुपतिका गेटहरू सजाउने कार्य जारी रहेको छ भने वरपरका क्षेत्रहरूमा सरसफाईको कार्य जारी छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि टर्की र सिरियामा गएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 37,000 नाग्यो। टर्कीका भवन निर्माणकर्ता उप कारबाही थालियो। चोरी र लुटपाटको घटना बढ्यो। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, नामिबिया 2 विकेटले पराजित। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्तारूढ गठबन्धन भत्किने प्रति एमाले अध्यक्ष ओलीको आशंका, मुलुकमा स्थिरता कायम हुन नदिन षड्यन्त्र भइरहेको दावी। सरकारसँगको सहमतिपछि सार्वजनिक यातायात मजदुर सम्बद्ध संगठनको आन्दोलन स्थगित, मोबाइल पसलको लुटपाटको जिम्मा सरकारले लिनुपर्ने व्यवसायीको माग। नेपाल अवैध लागु औषध कारोबारको ट्रान्जिट बन्न लाग्यो। 6 विदेशी नागरिक सहित 13 जना पक्राउ, भारी मात्रामा अवैध लागु औषध बरामद। टर्की र सिरियामा गएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 37,000 नाग्यो। टर्कीका भवन निर्माणकर्तालाई कारबाही थालियो। चोरी र लुटपाटको घटना बढ्यो। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, नामिबिया 2 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।